हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा फर्स्ट पेपरको लागि आवश्यक पर्ने करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू लिएर आएका छौँ। यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने लेभल 4 र लेभल 6 को फर्स्ट पेपरको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यो पार्ट 5 रहेको छ। यदि तपाईँले योभन्दा पहिला राखिएका पार्ट 1 देखि पार्ट 4 सम्म हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि चेक गरेर हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, नेपालसँग हवाई सेवा सम्झौता भएको 40औं राष्ट्र कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 2, नापी विभागद्वारा धरातलीय स्वरूप बारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? विक्रम सम्बत 2078 वैशाख 21 गते। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्बत 2077 फागुन 22 गते। प्रश्न नम्बर 4, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रश्न नम्बर 5, महिला र पुरुष बीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनी चिनिन्छ? यसलाई लैङ्गिक बजेट भनेर चिनिन्छ। प्रश्न नम्बर 6, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो आसियन राष्ट्र कुन हो? यसको उत्तर रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो आसियन राष्ट्र इन्डोनेसिया र जनसङ्ख्याका हिसाबले पनि सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया नै रहेको छ। यस्तै गरी क्षेत्रफलका हिसाबले सबैभन्दा सानो आसियन राष्ट्र सिङ्गापुर रहेको छ भने एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस रहेको छ। लागू पदार्थको उत्पादन तथा ओसार पसारको राजधानी मानिने गोल्डन ट्याङ्कल कुन कुन देशको सीमामा पर्दछ? यसको उत्तर रहेको छ, थाइल्यान्ड, लाओस र म्यानमार। प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा बढी विद्युत उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 9, 5 शक्ति राष्ट्र जस्तै अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स परमाणु अस्त्र विस्तार अन्त्य गर्ने सम्बन्धमा कहिले सहमत भएका हुन्? यसको उत्तर रहेको छ, सन् 2022 जनवरी 4 मा। यस्तै गरी प्रश्न नम्बर 10, करोड वर्ष पुरानो समुद्री डाइनोसरको कंगाल कहाँ फेला परेको छ? यसको उत्तर रहेको छ, बेलायत, सन् 2022 जनवरी 15 मा। यस्तै गरी प्रश्न नम्बर 11, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको? विक्रम सम्म 2022 सालदेखि। प्रश्न नम्बर 12, विश्वकै ठुलो खगोल विज्ञान सङ्ग्रहालय कहाँ रहेको छ? साङ्घाई चिनमा रहेको छ। प्रश्न नम्बर 13, गोल्डन कार्ड भिजा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ, युएई। यस्तै गरी प्रश्न नम्बर 14, बिट क्वाइनलाई वैधता दिने पहिलो मुलुक कुन हो? यसको उत्तर रहेको छ, एल्सा ल्याभोर्ड। यस्तै गरी प्रश्न नम्बर 15, अस्ट्रेलियाले बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना कहिले रद्द गरेको हो? यसको उत्तर रहेको छ, सन् 2021 अप्रिल 21 मा। बिआरआई परियोजना रद्द गर्ने यो पहिलो राष्ट्र हो। संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फ्रान्स, सन् 1791 मा। माई प्याड माई राइट कार्यक्रमको सुरुवात कसले गरेको हो? त्रिपुरा राज्य भारत। प्रश्न नम्बर 18, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ, सन् 1989 मा। स्थापना कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य राष्ट्र रहेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको हो। अवस्था आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनु होला। च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनु होला। धन्यवाद।